हेलो साथीहरू, वेलकम ब्याक टु माई च्यानल. आज चाहिँ बेलुका भएको छ, लगभग 6 बज्ने लाग्यो. अनि यहाँ चाहिँ एकदम जाडो चाहिँ लाग्नको चाहिँ अझै 1 महिना छ, तर अब दाउरा ल्याएपछि चाहिँ बाल्न मन लागिहाल्छ. बाहिर चिसो छ अनि आगो यस्तो छ. अनि काकीले सोधे हुनुहुन्थ्यो, मसुर काकीले, के गर्दैछौ भनेर. अनि भोकाली तापिरहेको छु भनेको, ल म मकै लिएर आउँछु भन्नुभएको छ. सो म काकीको वेटिङमा छु. अनि काकी आएपछि चाहिँ यहाँ भोकारीमा हामी मकै खोलेर खाने साथीहरू, र त्यो साथीहरू हजुरहरू पनि हामीसँग जोइन हुनु होला. म चाहिँ काकीलाई पर्खिँदैछु. काकी चाहिँ आउनुभयो कि भएन, म एकचोटि बाहिर गरेँ. आउनु हो काकी, त्यो बेलुका भएको छ. काकी आउनुभएको छैन, सायद आउँदै होला. यस्तो छ, बेलुका भएको छ, स्टिल उज्यालो देखिन्छ. दाउरा थप्दिउँ हुँदैन चामले. काकीहरू आए जस्तो लाग्यो मलाई. ए आउनुभयो है. अँ थप्नु थप्नु आमा. आमाले दाउरा थप्ने भन्दै हुनुहुन्थ्यो नि, थप्ने भने. ठिकै आउनुभयो काकी. कहिले र आफ्नै बारीको चट्टो लाएर माथि माथि. वेलकम छ, वेलकम छ, लाउनु न, लाउनु. अब हामी मकै पोलेर खाने. मकै है आफ्नै बारीको होइन, मकै अनि त्यहाँदेखि आफ्नै बारीको डल्ले. ल कडाममै टोक्दै त्यहाँदेखि खोर्सा उयो खाने मकै हो त काकातिर. होइन अलिक पर. ल बस्नु काकी, अब पोलेर खाऊँ. कति तातो लाएर आएछ नि, म त हेर्नु यहाँ बस्दा बस्दै डर तताएर अनि गरेको. अब बस्नुपर्छ. काका टोइलेट जानुभएको छ. म तलबाट चिम्टा लिएर आउँछु ल काकी. लै साथीहरू, अस्ट्रेलियामा ताजमहलमा पनि मकै खाना पाइयो. घोगा यो त अलिक कसले छ होला नि सबै. अनि के अरे जुगै छ नि, यो भइसक्यो सुकिसकेछ. अनि जुगा उयो हुनुपर्छ क्या, अरूलाई त भेटाइन नि. ल अब मकै पोल्नु सुरु. काकी यता हुनुहुन्छ, पन्जा नि ल्याउनु पर्ने रहेछ है. यहाँ हो त्यो यसले समाउनु त काकी, तल हात तर्लाएर. ल भोकारीले फर्स्ट टाइम मकै देखे आज. पकाउनु पर्दैन होला, त्यो हुरु सबै वरिपरि छ नि त. यहाँ माथि गर्दा केही पनि हुँदैन नि काकी. बडा त्यो खोसेर लाउँदा ए यहाँ लगायो नि बाबा, यहाँ खपप लगायो अनि खोसेर लगायो. कतिवटा छ अब, 3 है, 2 लगाएर सोप्नु.
Allah, our paksa. Mokay the soap, people see that all. Some of the so was any. I'll tell you, the two does it. Look, you sound like it. What? You can answer back now. It's not so bad. Soon as I did. Ah, cost me to pass the name. Me too, was now. Me. You don't have to sound the same. I'm not going to pass the same. You're going to pass the same. I'm going to have to know. No, going to have to. Kiriye ra rap ka kiriye ra kung to rap rapi ra pagte na kuni if follow me oh ni rapi na pani udan kisi ha e e ra sar na e e at jo gani ka ki dor sai e dor at moga dor ta kevin chay na dori banje ni त्यत्रो राप्छ काकी परङ पकिदैन त्यसलाई चाहिँ भित्र लगाएर साइड साइडमा यतापट्टि भित्तामा लगाउनलाई राख्दा हुन्थ्यो होला है टन्टन्टन गर्दिन्छ ल अगा तापिरा सम्म कहिले I'm going to go to the house. खान ना एउटा त नि खाना को अ मकैले काम गर्छ है ल मकै खावै साथीहरु मकै ए चरण पर्छ म न चरण अ मैले नयाँ दिन सुने चाहिँ यार अ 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 अचार पनि आए साथीहरु मकैसँग खाने खोसे लाउन लाउनु पर्थ्यो नि अचार त मलाई पनि लगाइदिनु मलाई पनि लगाइदिनु अचार अचार छिटो छिटो जाऊ मकै खान अचार भइसक्यो यहाँ मेरो थ्याङ्क यू कहाँ छ र मलाई दिए हुन्छ दिदीलाई अचार मकै खाइन्छ साथी हो रिवास मिना श्रद्धा सबैजना रे अनि सोमबार है कलेज अरे जानुपर्ने फ्लाइट बिहानै भोलिदेखि काम कुरो कुरो अरे अनि आज सक्ने बित्तिकै बिहान घर सफा गरेर उडिहाल्छ लुगा त्यो राम्रो जाति भएको मकै साथी हामी त धेरै दिन भयो भेट भएर मकै खाएको छ एक हप्ताको बादमा होइन एक हप्ता धेरै नै हो धेरै चौध दिन तपाईँ कति भयो महिना दिन भयो भयो नि यसो के यस्तो खोया बाबा चाहिँ होइन
आफ्नो फल खाइए मजाले त्यस्तो धेरै कुले छैन एकदम मिठो छ नेपाल जस्तै त्यस्तो धेरै गुले छैन नि आमा त्यस्तो गुले छैन नि यो गुल्ली हुन्छ नि बजारको त आमाले कति मलाई छोडाउनु भयो नि बाटै बाटो बनाएर बजारमा 3 लाख रुपियाँ हुन्छ सबै त्यो छोडाउँदैन नि त यहाँ तासेर खान्छ अन्त नि तासेर केमा लगाएर अन्त डर होला है भत्तु भयो भत्तु भयो ए यसरी नै हो नि खोल्नु त ए हो त अनि कोइरा भएछ नि अनि ल खा मकै त एकछिन गफ गर्न थालेको त डुट्टो ल खाइएछ मकै त डढ्दै कालै सक्यो सक्यो नि आँट्यो दाउरा म खोलिदिन्छु तपाईँको ल साथीहरू चिसो पानी मकै एकदम मजा आयो नि